हामी चन्द्रगिरीमा आइसक्यो ल गाइस ल हेर गाइस यो चन्द्रगिरी हो ल कति राम्रो भ्यू आकाश आकाश मुनिको बादल आई लभ चन्द्रगिरी गाइस ओ हेलो विजय भाई हो क्यामेरामा ए यार के छ ओ ट्रक को दिमाग ए गाइस भिडियो बनाउनु ल फास्ट ल्यान्ड इन चन्द्रगिरी विल्यान्ड हैन भाई यहाँ आइसक्यो चन्द्रगिरी आइसक्यो हामी ल ल भाई उत्रियो ल गाइस गाइस ल सुनिल भाइ ल ल ल उत्रिसक्यो हामी ल चन्द्रगिरी आइसक्यो माथि टप अफ द माथि माथि सक्यो ल छिटो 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 ल गाइस ल ल हामी चन्द्रगिरी त्यही त हामी जान्छ बिचमा हेर रोक्देऊ न यो सामान वाला गाडी हो यो हैन सामान पकाउने यो ओ गाइस ओ मा गॉड कति माथि आइहालो सुनील भाई यार तिम्रो त मजा रहेछ भिडियो आयो ए हिन्दी पनि जान्छ त यार हिन्दी पनि छ त सिरी वाला यो बाटैमा छ हेरेर 3 घण्टा जति लाग्छ हिन्दी आइपुग्छ ठाडै ल हामी फाइनली कहाँ चन्द्रगिरीको माथिमा छौ गाइस होटल अब हामीतिर होटल त्यो स्विमिङ गर्ने गइरहेको छौ गाइस तर के गर्नु यहाँदेखि 2 किलोमिटर तल छ भ्यू हेरिहाल गाइस हामी कति माथिमा छौ अहिले गाइस ओ विजय भाइ केही भन्दै होला कस्तो लागिरहेछ तिमीलाई गाइस ओ झक्कास एकदम कि बब्बाले हो क्या यो ठाउँ भन्ने चीज कस्तो प्लानिङ लागिरहेछ कसको प्लानिङ थियो कसको प्लानिङ थियो हामी र मेरो राशिको थियो यो प्लानिङ विजयमा बिचमा आइसक्यो त्यही पनि अञ्चोकमा प्लानिङ बनायो अञ्चोकमा दियो फेरि यो अञ्चोकमा सक्यो गाइस तिमीहरूलाई थाहा हुँदैन गाइस ल गाइस अब हामीहरू केही छिनपछि हामी होटल ल तपाईँहरूलाई म होटल पनि हेराइदिन्छु ल एकछिन होटल कहाँ छ होटल कसम त्यहाँ छ हेर गाइस ऊ त्यहाँ कति तल छ ल गाइस हेर होटलै के रहेछ हामी साँच्ची के ओ भाइ रोक ल ओए भिडियो लिइरा छ ए भिडियो आज सेल्फी भिडियो खतरा ओ भिडियो लाइक पनि के छ यार ओ भाइ त सोल न ल त ओए ल म त राम्रो लाग्छ ओ मैले हेर न भिडियो आइरा छ ए न त Rock me, man.